स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। विशेष गरेर तपाई मेरो युट्युब च्यानलमा पहिलो चोटि हुनुहुन्छ भने चाहिँ तपाईले मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्दिनुस् अनि साइडमा रहेको बेल बटनलाई पनि तपाईले क्लिक गर्दिनुस्। अनलाइन बिजनेस, अनलाइन मार्केटिङ, एफिलिएट मार्केटिङ सँग सम्बन्धित, साथमा फाइबर सँग रिलेटेड कुनै पनि बिजनेस को लागि तपाईले अपर्चुनिटीहरु खोजिरहनु भएको छ भने मेरो युट्युब च्यानलको भिडियोहरुले तपाईलाई मद्दत गर्नेछ। स्वागत छ यो आजको नयाँ भिडियोमा। विशेष गरेर मैले एफिलिएट मार्केटिङको विषयमा तपाईहरुलाई स्टेप बाइ स्टेप च्याप्टर मैले तपाईहरुको लागि ल्याइ नै सकेको छु र आज चाहिँ एफिलिएट मार्केटिङ गर्ने व्यक्तिहरुको लागि चाहिँ बेस्ट सोशल मिडिया चाहिँ कुन हुन सक्छ, बेस्ट सोशल मिडिया फर एफिलिएट मार्केटिङ अथवा एफिलिएट मार्केटर्सको विषयमा मैले भिडियो बनाउँदै छु। एफिलिएट मार्केटर्सहरुले चाहिँ विशेष गरेर अनलाइनमै काम गर्न सक्छन्, अनलाइन वर्क गर्न सक्छन्, उनीहरूले अनलाइनकै माध्यमबाट आफ्नो प्रडक्टहरू सेल्स गर्न सक्छन्। तपाईँले कुन प्रडक्ट सेल्स गर्न चाहनुहुन्छ, डिजिटल प्रडक्ट अर फिजिकल प्रडक्ट? कुन प्रडक्ट तपाईँ सेल्स गर्न चाहनुहुन्छ? जुनसुकै प्रडक्ट भए पनि, अर तपाईँले सर्भिस, यो तिनवटा प्रडक्टमा तपाईँले के सेल्स गर्दै हुनुहुन्छ? तपाईँले डिजिटल प्रडक्ट सेल्स गर्दै हुनुहुन्छ कि? डिजिटल प्रडक्ट भन्नेको कुरा मैले योभन्दा अगाडि धेरैचोटि भनिसकेको छु। एजुकेसनल प्रडक्टहरू, फिजिकल प्रडक्टको विषयमा पनि मैले भनिसकेको छु। जस्ट एक्जाम्पल, एउटा ल्यापटपलाई लिन सकिन्छ। सर्भिसको कुरा गर्ने हो भने होटल्स रुमको एउटा एक्जाम्पल लिउँ, होटल रुम। यी प्रडक्ट र सर्भिसलाई तपाईँले अनलाइनबाट मजाले सेल्स गर्न सक्नुहुन्छ। योभन्दा अगाडि चाहिँ मान्छेहरू बजारमा जान्थे, फिजिकल्ली काम गरिरह हुन्थे, तर अबको समय भनेको चाहिँ टेक्नोलोजीको हो भने त्यो मध्येमा पनि एकदमै बेस्ट अहिलेको सिचुएसन्समा, यो भोलि अर्को नयाँ चेन्ज भएर आउन पनि सक्छ, त्यो समयमा त्यसको कुरा पनि गर्छौँ। आजको दिनमा चाहिँ सबैभन्दा बेस्ट सोसल मिडियाहरू चाहिँ तपाईँको लागि के हुनसक्छ भन्दाखेरि इन्स्टाग्राम। इन्स्टाग्राम पनि विश्वको धेरै मान्छेहरूले प्रयोग गर्छन्। विशेष गरेर इन्स्टाग्राममा फोटोसँग रिलेटेड आफ्नो बिजनेसको फोटोहरू अपडेट गर्छन्, बिजनेस फोटो, भिडियोहरू पनि अपलोड गर्न सकिन्छ। आफ्नो बिजनेससँग रिलेटेड, आफ्नो प्रडक्टसँग रिलेटेड तपाईँले के गर्न सक्नुहुन्छ, इन्स्टाग्राममा भिडियो फोटो अपलोड गरेर तपाईँले आफ्नो फलोअर्सको बेसमा अथवा आफ्नो कस्टमरको बेसमा तपाईँले पुर्याउन सक्नुहुन्छ, अनि त्यो कस्टमरले तपाईँलाई के गर्छ, कन्ट्याक्ट गर्छ। अब इन्स्टाग्रामलाई तपाईँले पेड मार्केटिङ पनि गर्न सक्नुहुन्छ, पेड मार्केटिङ। इन्स्टाग्राम कम्पनीलाई अथवा फेसबुकलाई तपाईँले केही पैसा पे गरेर तपाईँले के गर्न सक्नुहुन्छ, आफ्नो प्रडक्टको बुस्ट गर्न सक्नुहुन्छ, मार्केटिङ गर्न सक्नुहुन्छ, आफूले चाहे अनुसारको कस्टमर पाउन सक्नुहुन्छ। फेसबुक एन्ड फेसबुक पेज, नेपालको कुरा गर्ने हो भने सबैभन्दा धेरै म्याक्सिमम युज हुने भनेको फेसबुक नै हो। 1 करोडभन्दा बढी के छन्, फेसबुक युजर्स छन्। फेसबुक युजर्स चाहिँ 1 करोडभन्दा बढी छन्। यो 1 करोडको बिचमा तपाईँले आफ्नो बिजनेसको प्रमोट गर्नुभयो भने तपाईँको बिजनेसको रेसियो कहाँ पुग्छ? उदाहरणको रूपमा यो फेसबुक छ, मैले यो फेसबुकको माध्यमबाट मेरो प्रडक्टहरूलाई मैले के गरिरहेको हुन्छु, प्रमोट गरिरहेको हुन्छु। यहाँनिर थुप्रै कम्पनीको मैले मार्केटिङ गरिरहेको छु फेसबुकको माध्यमबाट। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ, हेर्नुहोस् यति धेरै कम्पनीहरूको मैले के गरिरहेको छु, मार्केटिङ गरिदिइरहेको छु। खरिद बिक्री नेपाल, जर्नी टु युरोप, हाउस्टन, हाउस्टन एजुकेसन स्टडी इन युरोप, आइडिया नेपाल, आरियस डिजिटल सर्भिस, दिवा हेयर एन्ड ब्युटी सैलोन, बेमाजब.com, रिलायन्स कम्पनी, यो थुप्रै कम्पनीहरूको चाहिँ कम्पनीहरूले चाहिँ यसरी चाहिँ के गरिरहेछन्, फेसबुकको माध्यमबाट आफ्नो प्रडक्टलाई प्रमोट गरिरहेका छन्, मार्केटिङ गरिरहेका छन्।
यो टेक्निक, यो टुल्स, यो आइडियालाई तपाईँले युज गरेर पनि के गर्न सक्नुहुन्छ, आफ्नो बिजनेसलाई तपाईँले ग्रो गर्न सक्नुहुन्छ। अहिलेको टप नेपालको कन्टेस्टमा चाहिँ फेसबुक इज द बेस्ट प्लेटफर्म फर योर बिजनेस। अर्को कुरा ब्लग, ब्लगको युजर्स तपाईँको विश्वभरि तपाईँको 7 बिलियन भन्दा बढी छ। यति धेरै ब्लग युजर्स छन् कि विश्वमा, जसमध्येमा पनि 86% चाहिँ आफ्नो बिजनेसको प्रमोसन्सको लागि युज गरिरहेका छन् ब्लगलाई। तर के तपाईँले कहिले युज गर्नुभएको छ ब्लगलाई, आफ्नो बिजनेस प्रमोसन्सको लागि तपाईँले ब्लगलाई युज गर्नुभएको छ, आफ्नो प्रडक्टको लागि, आफ्नो होटल्सको लागि, आफ्नो तपाईँको के छ बिजनेस, तपाईँले आफ्नो बिजनेसको लागि कहिले तपाईँले सोसल मिडिया युज गर्नुभएको छ अथवा ब्लग युज गर्नुभएको छ, अरू वेबसाइट युज गर्नुभएको छ तपाईँले? नेभर तपाईँले युज गर्नुभएको छैन। आजको दिनमा वेबसाइट, ब्लग तपाईँको बिजनेसको लागि एकदमै महत्त्वपूर्ण छ। युट्युब के तपाईँले युज गर्नुभएको छ? अलिबाबा जस्तो कम्पनीले के गरिरहेछ? अलिबाबा, अमेजोन, युडिमी, क्लिक ब्याङ्क, विश्वकै बिजनेसको राजामा गनिएका कम्पनीहरूले के युज गरेर यति किन यो बिजनेसको राजा भइरहेका छन् त यिनीहरू? अलिबाबा विश्वभरि किन फेमस छ? अमेजन विश्वभरि किन फेमस छ? युडिमी किन फेमस छ? क्लिक ब्याङ्क किन फेमस छ? वाइ? तपाईँले कहिले सोच्नु भएको छ उनीहरूले यो सोसल मिडिया डिजिटल वस्तुहरू युज गरेको छ भनेर? तपाईँले कहिले सोच्नु भएको छ? सोच्नु भएकै छैन। हाम्रो नेपालमा यो खालको एजुकेसन नै छैन। वाइ anujbhai.com त यो सम्पूर्ण टेक्निक्स एन्ड टुल्सहरू तपाईँहरूलाई सिकाउनको लागि anujbhai.com नेपालको लागि हामीले ल्याएका हौँ तपाईँहरूको लागि। त्यो कारणले तपाईँ एफिलिएट मार्केटर्स भएर काम गर्ने हो भने यी सोसल मिडियाहरू तपाईँले युज गर्न सक्नुहुन्छ। ट्विटर, लिङ्कडइन, इन्स्टाग्राम, युट्युब, वेबसाइट जस्तो कम्पनीहरू, फेसबुक पेज, फेसबुक ग्रुप तपाईँले युज गर्न एकदमै जरुरी छ। मैले यहाँनिर अघि पनि कुरा गरिहालेँ, मैले युट्युबको कुरा गर्दै थिएँ, म आफै पनि युट्युब युज गर्छु, म आफै पनि युट्युब युजर छु। मैले युट्युबको माध्यमबाट के गर्छु, मैले आफ्नो प्रडक्टहरूको विषयमा, आफ्नो सर्भिसहरूको विषयमा म अपडेट गर्छु। अलिबाबाको कुरा गऱ्यौँ, यो अलिबाबा संसारको सबैभन्दा ठुलो इ कमर्स बिजनेस कम्पनीमा पर्छ। वाइ? वेबसाइट युज गरिरहेछन् त, सोसल मिडिया युज गरिरहेका छन् नि त, मजाले उनीहरूले युज गरिरहेछन् के? तर तपाईँले युज गर्नुभएको छ? युज गर्नु ट्राई गर्नुभएको छ तपाईँले? तपाईँले ट्राई नै गर्नुभएको छैन। नेपालको कुरा गर्ने हो भने तपाईँले दराज धेरैले सुन्नुभयो होला, दराज अनलाइन सपिङ। तर के दराजले घर घरमा सामान लिनुहोस् भन्दै घर घरमा हिँडेर हो त यो मार्केटिङ गरेको? अभियसली होइन, उसले सोसल मिडिया प्रयोग गरेको छ। सोसल मिडियाको थ्रुबाट उसले के गरिरहेछ, आफ्नो बिजनेसको प्रमोट गरिरहेछ। फेसबुकबाट उसले आफ्नो बिजनेसको प्रमोट गरिराखेको छ। यहाँ हेर्नुहोस् तपाईँ, 13 मिलियनभन्दा बढी मान्छेहरूले के गरिरहेछ, युज गरिराखेको छ दराज। तपाईँले daraz.com भनेर हान्न पनि, वेबसाइट नै तपाईँले हेर्न सक्नुहुन्छ होइन, वेबसाइटमै तपाईँले हेर्न सक्नुहुन्छ। यो खालको टेक्निक्सहरू यसरी वेबसाइट तपाईँले युज गर्न सक्नुहुन्छ आफ्नो बिजनेस प्रमोटको लागि। किन यति धेरै अगाडि छ त यो बिजनेस कम्पनीहरू? उनीहरूले सोसल मिडियालाई आफ्नो बिजनेस प्रपोजको लागि युज गरेका छन्। फेसबुकलाई युज गरेका छन्, वेबसाइटलाई युज गरेका छन्, ब्लगलाई युज गरेका छन्, ट्विटर, इन्स्टाग्राम, जति पनि सोसल मिडिया छन् उनीहरूले युज गरेका छन्। सो म तपाईँहरूलाई पनि के भन्छु भने, तपाईँ एफिलिएट मार्केटिङ गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले अब पहिलाको जस्तो बजार बजार डोलेर काम छैन। तपाईँले के गर्नुपर्ने हुन्छ, सोसल मिडिया टेक्नोलोजीलाई युज गरेर तपाईँले काम गर्नुपर्ने हुन्छ। थ्याङ्क यू सो मच। र एफिलिएट मार्केटिङ सम्बन्धी विभिन्न नयाँ नयाँ अपडेटहरू म
लिएर आउने नै छु। मैले विशेष गरेर एफिलिएट मार्केटिङ सम्बन्धी विभिन्न स्टेप बाई स्टेप च्याप्टरको विषयमा मैले भिडियो ल्याएको छु। अभियसली तपाईँहरूले हेर्नु होला, बुझ्नु होला, र यदि तपाईँ एफिलिएट मार्केटिङको सेक्टरमा जोइन हुन चाहनुहुन्छ भने चाहिँ कमेन्ट गर्नुहोस्, म्यासेज गर्नुहोस्, फेसबुकमा, ट्विटरमा, लिङ्कडइन, इन्स्टाग्राम, युट्युबमा तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुनेछ। थ्याङ्क यू सो मच। यदि तपाईँ नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, साथमा रहेको बेल बटनलाई पनि क्लिक गरिदिनुहोस्। योभन्दा पछिको समयहरूमा विशेष गरेर अनलाइन बिजनेस, डिजिटल मार्केटिङ, एफिलिएट मार्केटिङ, फाइबर ट्रेनिङ, फाइबरमा तपाईँ इन्भल्भ भएर आफ्नो करियर बनाउन चाहनुहुन्छ, बिजनेसमा इन्भल्भ हुन चाहनुहुन्छ भने म तपाईँहरूलाई स्टेप बाई स्टेप रेकर्डेड कोचिङ, लाइभ कोचिङ, तपाईँहरूलाई फ्री कोचिङ पनि मैले उपलब्ध गराउनेछु। तपाईँले मलाई कुनै पनि माध्यमबाट कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मेरो सोसल मिडियाको साइट्सहरू तपाईँहरूले मेरो स्क्रिनमा पनि देखिराख्नु भएको छ र मेरो भिडियोको लिङ्क पनि मैले छोडिदिनेछु। थ्याङ्क यू सो मच।